हेलो नमस्ते फेरि पनि युट्युब च्यानलमा स्वागत छ। आज हामीले माइक्रोसफ्ट अफिस वर्डमा अटोमेटिक पासवर्ड साइजको फोटो कसरी हामीले क्रिएट गर्न पाउँछौँ त्यसको बारेमा जानकारी चाहिँ दिनेछु। तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सपोर्ट चाहिँ गरिदिनु होला। माइक्रोसफ्ट अफिस ओपन गरिसकेपछि फर्स्टमा हामीले लेआउटमा जानु पर्यो। त्यस्तै साइजमा गइसकेपछि मोर पेपर साइजमा गएर यहाँ चाहिँ 4 राखे, 4 इन हाइटमा चाहिँ मानौ 6 राखे। मार्जिन भनेको मैले यहाँबाट 0.3 गर्दै मानौ। यति गरिसकेपछि ओके गर्ने। ओके गरिसकेपछि फर्स्टमा इन्सर्टमा जाने, टेबलमा जाने। टेबलमा गएर यहाँ छ इन्सर्ट टेबलमा गएर अब आफूलाई कतिवटा रो कलम चाहियो त्यही अनुसारले फोटो पनि राख्ने। मानौ मैले तीनटा फोटोहरु राख्नु पर्यो। मैले यहाँबाट 3टा रो 3टा कलम लेखेर ओके गर्दै मानौ। यति गरिसकेपछि चारवटा यो क्रसरमा टेबलको क्रसरमा क्लिक गरेपछि सबै यो सिलेक्ट हुन्छ। अब हामीले लेआउटमा जानु पर्यो। टेबल लेआउटमा गएर यसको हाइट विड्थ लेखे पनि भयो। मानौ यहाँ गएर 2x2 गर्दै मानौ। वन बाई वन गरौँ। ल 1/1 इंच गरे मानौ। यति गरिसकेपछि इन्सर्टमा जाने, पिक्चरमा जाने, दिस डिभाइसमा गएर आफूले सेभ गरेको फोटो कहाँ छ थाहा हुनु पर्यो। फोटोलाई क्लिक गरेर इन्सर्टमा क्लिक गर्ने। त्यसपछि पिक्चर फर्मेटमा गएर र्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्ने। इन फ्रन्ट अफ टेक्स्ट गरेपछि यसलाई इजिली तरिकाले मुभ चाहिँ गर्न पाउँछौँ हामी। त्यसपछि टेबलको साइज जति छ यसलाई पनि त्यतिकै साइज चाहिँ बनाउने। पिक्चर बोर्डरमा गएर वेटमा गएर अलि वेट पनि बढाइदिने। अर्को अब हामीले यहाँबाट कलरहरुमा पनि गएर कलरहरु हल्का चेन्जहरु गर्न पाउँछौँ हामीले। मैले यतिकै छोडे। त्यसपछि हामीले जाने भनेको अब मेलिङमा गइसकेपछि यहाँ छ स्टार्ट मेल मर्ज। त्यसपछि लेबल्समा क्लिक गर्ने। त्यस्तै ओकेमा क्लिक गर्ने, फेरि ओके गर्ने। यति गरिसकेपछि कीबोर्डबाट Ctrl+Z गर्ने अन्डो वा यसलाई अब हामीले जस अन्डो चाहिँ कन्ट्रोल मैले यहाँबाट Z प्रेस गरे। अन्डो गरिसकेपछि मेलिङमै गएर मेलिङकै तल पाउँछ तपाईले यहाँ छ अपडेट लेभल्स भनेर। भनेपछि अब हामीले अपडेट लेभल्समा माउसको लेफ्ट क्लिक गर्दिने। यति गरिसकेपछि तपाईको अटोमेटिक सबैमा फोटोहरु आफै इन्सर्ट हुन्छ। अब यसलाई तपाईले मजाले अब हामीले फाइलमा गएर एक्सपोर्टमा गएर क्रिएट पीडीएफ। त्यस्तै अब डेस्कटपमा क्लिक गरे मानौ। यहाँ चाहिँ अब नाम लेखिदिए। त्यसपछि यहाँबाट पब्लिशमा क्लिक गर्दिने। तपाईको यहाँ पीडीएफ पनि बनिसक्यो। यसरी तपाईले एउटै क्लिकमा पासवर्ड साइजको फोटोहरु मल्टिपल माइक्रोसफ्ट वर्डबाट इजिली तरिकाले गर्न चाहिँ सक्नुहुन्छ। हस्त थ्यांक्स।